পাসপোর্ট লেখো র আমি সয়াত্রী হ্যাঁ সালিগ্রাম পুরো সাইনি লাই হ্যাঁ वेलकम टू माई यूट्यूब चैनल। सो गाइज आज को इस भिडियो में तब एकदम स्वागत है। आज को इस भिडियो में विशेष गए हमारा देश का नेता नेता बारे में भाई जो हमारा देश भाग अरुण देश को नागरिकता लिया ती नेता बारे में भाई वाला सब भाग सुरू में यह बैली रवि लामी छानेल छोटो क्लिप सुन यात्री हाँ शालिग्राम पुरो साइनी आत्महत्या को दुरुसान करने चाचर पत्र श्रीमती राख्ने अमेरिका को दलाल अहिले गृहमंत्री बड़ा खुस्केर अहिले गृहमंत्री को लागि हाँ हिजो नट एजेंट हाँ ओलीलाई प्रचण्डलाई तपाईको शेरबहादुरलाई पुनर्निर्वाचन गर्नु हुँदैन भन्ने दलाल आज उसैको टाढा मुनि छिरेर गृहमन्त्री उप प्रधानमन्त्री भएको दलाल आज तिनीहरूले लट्याएर त्यसलाई ठेगानमा लिएको छ। अब यसलाई गृहमन्त्री होइन अब साँच्चै नेपालको प्रहरी सक्षम छ भने यसलाई संरक्षण हिरासत हाल्नुपर्छ यो रवि लामी सर हो कि साथीहरू त्यसै गरी हाम्रो देशभन्दा बाहिरको यो नागरिकता लिने नागरिकता लिने नेताहरूको नाम सबैभन्दा सुरुमा चाहिँ छ अनुराधा कोइराला। अनुराधा कोइराला पनि यस देशको नागरिकता लिएकी थिइनन्। उसले पनि भारतीय नागरिकता लिएको भन्ने प्रमाणित भएको छ। उसको चाहिँ अब जसले भ्रष्टाचार गर्यो त्यसको नाम बाहिर आएन। जसले अब भ्रष्टाचारीहरूको चाहिँ पर्दाफाश गर्ने भयो त्यसको नाम चाहिँ अगाडि अगाडि आइरहेछ क्या। किनभने म रवि लामी छाने एउटा देशलाई चाहिँ बढ्दो बेरोजगारी हटाउँछु भनेर केही लागु परेको एउटा युवा थिए। ती बुढाखाडा नेताहरूले आफ्नो खोल भ्रष्टाचार गरेको केहीहरू केही त्यस्तो कुराहरू बाहिर खुलासा हुन्छ भनेर चाहिँ उसलाई सत्तामा आउन दिएर जो एउटा नागरिकता विभेदको कुराले आएर जुन चाहिँ अब गृहमन्त्रीबाट खारिज गरेको छ होइन। अनि मैले चाहिँ त्यस्ता केही नेताहरूको बारेमा चाहिँ हल्का जानेका ती नेताहरूको बारेमा चाहिँ भन्न गइरहेको छु होइन। ती अब अनुराधा कोइराला पनि यही देशको नागरिकता लिएको व्यक्ति होइन, बाहिरी देशको नागरिकता लिएको थियो। उसले चाहिँ किन राजनीति गर्न पाए। त्यसै गरी अर्को नेता छन् नेपाली काङ्ग्रेसका पूर्व गृहमन्त्री भीम कडेल। ए यो नेपाली काङ्ग्रेसको पूर्व गृहमन्त्री के थियो उसको नाम भने देवेन्द्र कडेल। देवेन्द्र कडेल पनि ऊ यो देशका नागरिक थिएन। उसको त नागरिकता विभेदको कारण नागरिकताको कुरो गर्दाखेरि उसको झन् तिनवटा नागरिकता भेटाएको, नेपाली नागरिकता दुईवटा र भारतीय नागरिकता एउटा गरी तिनवटा नागरिकता भेटाएको। अनि त्यसै गरी उनले चाहिँ यो देशभन्दा बाहिर भारतमा पनि एकचोटि 2004 सालमा चाहिँ उसले चुनाव लडेका रहेछन्। उसको देखो के भयो कुरा। अनि उसको त गृहमन्त्रीमा अनि यसको चाहिँ उजुरी परेको पनि चाहिँ उसले एकदम सँगले यस्तो होइन भनेर उसले एकचोटि नै उयो बन्दै गराइदिएका छन्। उनीहरूको चाहिँ पुरै चलो पनि त्यसै गरी अलिकति हाम्रो के भन्छ सुजाता कोइराला ऊ चाहिँ जर्मनमा बिए गरेर गएकिन। अनि उसले चाहिँ सुजाता अनि एकचोटि चाहिँ नामै परिवर्तन थर परिवर्तन गरेर सुजाता जोन्स भनेर चाहिँ नाम थर परिवर्तन गरेको थियो। उनीहरूको चाहिँ के भएर अनि आज एउटा सानो एउटा युवा चितवनबाट चाहिँ चुनाव लडेर जितेर सत्तामा पुगेका नेता उसको चाहिँ अब खुट्टा पनि हजारौँ भए। किनभने अब बुढाहरूको चाहिँ अब भ्रष्टाचारीका थियो। स्विस ब्याङ्कमा लगेर राखेको पैसाको भ्रष्टाचार गरेर ब्ल्याक मनी राखेको थियो खुलासा हुने भयो भनेर चाहिँ नेताहरूले पुरा सर्ट फर्ममा चाहिँ रवि लामी छाने खुट्टा तारे। अहिले जनताहरूले बुझ्न सकेनन् क्या उनीहरूले जुन सतीले सराएका देशमा त चन्मलेका जनताहरूले के कुरा बुझ्थे। अनि अब ती बुढाखाडाहरूलाई नि सत्तामा पुऱ्यायो जितायो लास्टमा युवा जाति खाडीमा अनि देशमा नेताहरूको चाहिँ पुरा गोली हरेक भ्रष्टाचार गरौँ गोली भरौँ युवा जाति खाडीमा अनि त्यही खाडीमा गएर कमाएको पैसाको अलिकति केही त्यो ट्याक्स तिरेको पैसाले चल्ने हो रिलायन्स के भन्छ त्यही ट्याक्स तिरेको पैसाले चल्ने हो अनि त्यो पैसा पनि देशका नेताहरूले आफै खाएर स्विजरल्यान्डमा लगेर राखिरहेछन्।